नमस्ते. हाँस्ने हँसाउने कार्यक्रम डबल छ, यानि कि टुच्चमा आज पनि टुप्लोको उपस्थित भइसकेको छु म सिङ्गल एम, यानि कि मदन पौडेल. हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र बुद्ध टेलिभिजन हँसाउने सँगसँगै थोरै व्यङ्ग्य हाने क्रम डबल छ, यानि कि टुच्चमा बोलिरहने क्रममा यदि कसैलाई मेल खान गइयो भने पार त्यो खाएर पचाउनु होला, अन्यथा हामी त्यसको जिम्मेवार लिने छैनौँ. ओके, हामी सानोमा बच्चा भएर आइयो. यस, बच्चा भएर हरेक मानिस सानोमा बच्चा भएर नै. फेरि बच्चाको विषयमा लिएर हेर्नु चाहिँ बडो रमाइलो पनि हुने. बच्चाले आमा नहुँदा बाउ खोज्छ, बच्चाको विशेषता. बच्चाले आमा नहुँदा बाउ खोज्छ, बाउ नहुँदा आमा खोज्छ, आमा र बाउ दुवै हुँदा झगडा दिएर रुन खोज्छ, बच्चाको विशेषता. यस, मान्दैन क्या बच्चाले. फेरि बच्चाहरूको बानी हेर्नुपर्छ, एक दुई रुपियाँको चक्लेटले मान्दैन, महँगा महँगा चक्लेट नै खोज्ने गर्छन् बच्चाहरूले. सानो बेलामा सानो चक्लेट मान्नेवाला छैनन् बच्चाहरूलाई. एक दुई रुपियाँको चक्लेटले मान्दैनन्, महँगा महँगा चक्लेट खोज्छन् के थाहा तिनै बच्चाहरूले भविष्यमा आमा बाउलाई वृद्धाश्रममा छोड्न पनि सक्छन्. यस, मेरो विचार र मेरो बुझाइमा के लाग्छ भने बच्चालाई अनावश्यक चिजमा पनि खर्च नगर्नुहोस्. बच्चालाई अनावश्यक चिजमा खर्च नगर्नुहोस्, चाहिने खालको शिक्षा दिनुहोस्, ताकि त्यो शिक्षाले बच्चाले राम्रो किसिमको ज्ञान सिकोस् र तपाईँलाई पनि भविष्यमा फाइदा होस्. थ्याङ्क यू सो मच. यति भनेपछि ताली बजाउनुभयो, थ्याङ्क यू सो मच. बच्चाहरूको विषयमा लिएर त बडो रमाइलो पनि हुन्छ. फेरि यो बच्चावाला र अलिकति ठुलोवालाको हेर्नुपर्छ फरक हुने गर्छ, किनकि बच्चावालामा भनेको त्यही किसिमको रहन सहन हुन्छ. यस, हामी बच्चावाला आएको. पहिलेका बच्चा र अहिलेका बच्चा हेर्नुपर्छ धेरै डिफ्रेन्ट हुने गर्दछ क्या. पहिलेका बच्चा रुँदै रुँदै जन्मिन्थे. यस, पहिलेका बच्चा रुँदै रुँदै जन्मिन्थे. अहिलेका बच्चा मल्टी ट्यालेन्ट छन्, रुनी जन्मिने बित्तिकै रुँदैनन्, मलाई क्याडबरी, मलाई चाउ चाउ, मलाई बिस्कुट भन्न थालिसक्छन् बच्चा अहिले मल्टी ट्यालेन्ट छन्. यस, अलिकति हेर्नुपर्छ गाउँमा र सहरमा हेर्नुपर्छ शिक्षाको विषयमा लिनुपर्छ. बच्चाहरूलाई पहिले गाउँतिर अलिकति यो शिक्षा दिँदा दिँदाखेरि पढाइन्थ्यो कालो पाटीमा, शिक्षा दीक्षा गराइन्थ्यो कालो पाटीमा. गाउँतिर पहिले बच्चाहरूलाई पढाइन्थ्यो कालो पाटीमा, सहरतिर अहिलेको युगमा पढाइन्छ बच्चालाई मोबाइलमा. फरक छ फेरि, पहिले कालो पाटीमा, अहिले मोबाइलमा. बच्चाहरूको विषयमा लिएर पहिलेको पढाइ र अहिलेको पढाइ हुन्छ धेरै फरक छ क्या. पहिलेको पढाइ त कुखुरी कहाँ बासी भात खाँ, खोइ बिरालो मुसा मार्न गयो, खोइ मुसो गाईले कुचे, खोइ गाई खोलाले बगायो, पहिलेको शिक्षा. यो शिक्षामा अलिकति मेरो भनाइ पनि छ क्या. आखिर मुसालाई खोज्दा गाई त्यति छिटो भेटिन्छ भने पर खोलो कसरी त्यति छिटो सुक्छन्, खोलो कसरी त्यति छिटो सुक्छ. खोलो सुक्नलाई कि त खडेरै पर्नु पर्यो, होइन भने पर खोलो नै नहुनु पर्यो, होइन भने पर यति छिटो खोलो कहाँबाट सुक्छ, कहाँबाट सुक्छ. मेरो मान्यता पढाइ अहिलेको पढाइ फरक. ए फर एप्पल, बी फर बल, सी फर क्याट, डी फर डग. अहिलेको पढाइ यो इङ्ग्लिसले यति हाम्रो समाजमा यति धेरै प्रभाव पारिसकेको छ कि हाम्रो नेपाली भाषा कता कता हराउन थालेको पो हो कि हाम्रो नेपाली भाषा. बच्चाले स्कुलमा गएर इङ्ग्लिस बोल्यो भने पर ट्रफी पाउँछ, चक्लेट पाउँछ, नेपाली बोल्यो भने त पेटे खान्छ हाम्रो समाज. फेरि हाम्रो समाजमा हेर्नु त बच्चाले स्कुलमा गएर इङ्ग्लिस बोलिदियो भने त
घरबाट गएको गार्डनलाई तपाईँको बच्चा त धेरै इङ्ग्लिस बोल्छ नेपाली बोल्न छोडिसक्यो नेपाली जान्दै जान्दैन बाबालाई इङ्ग्लिसमा भन भन्यो भने जान्छ नेपालीमा भन्यो भने जान्दैन घरको सदस्यहरू मक्ख हामी त्यस्तो देशको नागरिक हौँ जुन आफ्नै राष्ट्रिय भाषा बोल्दाखेरि रिसाइन्छ बाहिरको इङ्ग्लिस भाषा बोल्दाखेरि खुसी भइन्छ फेरि यो पढाइकै सन्दर्भमा मैले हेर्दा पढाइकै नेपाली सन्दर्भ पहिलेको पढाइ भर्खरै भनिहाल्ने यस्तो हुन्थ्यो अहिलेको पढाइ हेर्नु चाहिँ बडो रमाइलो बडो अचम्मको पढाइ हुने गर्छ अहिलेको सरहरूले क्लासमा पढाइरहनु भएको हुन्छ बाबु तिमी उठ त एक किलो दालले दसजनालाई पुग्छ भने पाँच किलो दालले कतिजनालाई पुग्छ कतिजनालाई पुग्छ सरले उठाउनु भयो अहिलेको पढाइ सर विद्यार्थीले सर दाल त एक किलोले पचासजनालाई नै पुग्छ नि एक किलोले पचासजनालाई आखिर एक किलो दस दसजनालाई पुग्ने दालले फेरि एक किलोले पचासजनालाई कसरी सर दाल एक किलोले पचासजनालाई कसरी दाल एक किलो मात्रै भइदियो हुन्छ पानी हालेर पचासजनाले सजिलैसँग पुर्याउन सकिन्छ त सर हाम्रो शिक्षा सँगै हेर्नुपर्छ पहिले र अहिलेमा पहिले बच्चालाई आटो खुवाइन्थ्यो अहिलेको बच्चालाई लिटो खुवाइन्छ फरक पहिले बच्चालाई आटो खुवाइन्थ्यो अहिलेको बच्चालाई लिटो खुवाइन्छ पहिले दुधमा घोलेर खुवाइन्थ्यो अहिले भिटामिनमा घोलेर खुवाइन्छ पहिलेको बच्चालाई शरीर कतिको लागेको छ वेट छ कि छैन भनेर उचालेर शरीर हेरेर थाहा पाइन्थ्यो अहिलेको बच्चालाई वेट कतिको छ शरीर लगाएको छ कि छैन भनेर नपाउनुपर्छ पहिलेको बच्चा गाउँमा छँदा पछाडि बोकेर भुल्थ्यो अहिलेको बच्चा मोबाइल लिएर यस यो एक्काइसौँ शताब्दी हो अहिले विज्ञानले धेरै चमत्कारी गरिसक्यो बच्चा सायद स्कुलबाट घर आइसकेपछि उसले कापी किताबमा लेखेर पढ्नु पर्दैन सबै मोबाइलले पढाइदिन्छ फेरि मोबाइलमै हेर्नुपर्छ अलिकति दुई तिन वर्षको भए त ठिकै छ पाँच छ वर्षको भयो भने पर हेर्ने भनेको फेसबुक हो सुरुमा फेसबुक नभएको मान्छे सायद कमी हुन्छ बच्चाहरू गर्नुपर्छ हरेक बच्चाले अलिकति छ सात वर्ष कटेको बच्चाले फेसबुक खोलेकै हुन्छ फेसबुकमा हेर्नुपर्छ फेरि नामहरू आमामा बडो रमाइलो सुरुवाती छेडमा फेसबुक चलाउँदा रमाइलो हुन्छ जसलाई जति भित्रै पस्ती गऱ्यो उति रमाइलो जति पस्ती गऱ्यो उति रमाइलो जसको घरमा बाबाले दिनदिनै गाली गर्दा मरण च्यासी भएको हुन्छ दुलो त्यो थोरै खाना दिए पनि अलिकति मोटाउँथ्यो कि जस्तो हुन्छ देख्दाखेरि जसको घरमा क्या बाले दिनदिनै गाली गर्दा मरण च्यासी भएको हुन्छ त्यही केटाको फेसबुकमा भन्दा पनि बाबाको लभली छोरो म हुन्छ यस हुन्छ हामी कृषकको छोराछोरी हो खुलेर भन्न सक्नुपर्छ हाम्रो देशको 70-80% जनसङ्ख्या कृषिमा आधारित छ त्यही कृषिको छोराछोरीको फेसबुकमा नाम हेर्नुपर्छ बाबाले दिनभरि मरिमरि काम गर्नुहुन्छ कृषि काम गर्नुहुन्छ एकदम कृषि काम गर्नुहुन्छ रात दिन नभनिकन तिनैको छोराछोरीको फेसबुकमा लाउ नाम हेर्नुपर्छ लाउरेको एक्लो छोरी म र लाउरेको एक्लो छोरो म हुन्छ फेसबुकमा चेन्ज डिफ्रेन्ट सँगै फेसबुकमा हुने भनेको महत्त्वपूर्ण काम भनेको सेल्फी हो सेल्फी हान्नेन भने पार फेसबुक चलाएको अर्थ लाग्दैन सेल्फी खिचेन भने पार फेसबुकमा अपलोड नगर्दा खासै चलाएको अर्थ लाग्दैन फेरि सेल्फी खिच्ने पनि तरिका छ तरिका हुँदो रहेछ मैले पनि बुझेको यदि व्यक्ति एकदम अग्लो छ भने पार हेर्नुहोस् है यदि व्यक्ति अग्लो छ भने तर उसले माथि राखेर सेल्फी खिच्छ व्यक्ति यति अग्लो छ भने उसले माथि राखेर सेल्फी खिच्छ व्यक्ति एकदम होचो छ भने पनि उसले पैतालामा राखेर फोटो खिच्छ र व्यक्ति यदि अग्लो पनि छैन होचो पनि छैन भने त त्यसले सिधै फोटो त खिच्छ तर पछाडिको भाले कट कपाल भालेको हुन्छ कारण सेल्फी खिच्दा कपाल देखिँदैन भनेर यस सेल्फीको जमाना छ अहिले
फेसबुक मा नया नया चीज लगाएर अपलोड गर्ने भन्दा सबैले मन पराइदिन्छन् पुरानै लगाएको लगाई त्यसैको फोटा राखेको राखे गर्नु पर खासै भेलु हुँदैन यो भेलुले जेन्ट्समा भन्दा बढी लेडिजहरूले बुझेको हुन्छन् कुनै पसलमा गयो पसलले कपडा देखाउँछ छान्ने म यो लगाएर विचार गर्छु है हुन्छ हुन्छ लगाउनुहोस् न तपाईँको लगाउनको निम्ति त हामीले पसल खोलेको नि ट्राई गर्नुहोस् मजाले ट्राई गर्नुहोस् म फोटो खिच्न सक्छु ओके खिच्नुहोस् केही छैन नयाँ नयाँ कपडा लगाएर फोटो खिच्यो साइड साइडबाट फोटो खिच्यो साँझ आयो तर उनीहरूले कपडा किनेका हुँदैन साँझ आयो साँझ आइसकेपछि फेसबुकमा फोटो अपलोड इट्स माई न्यु ड्रेस साथीहरू कस्तो छ भनिदिनु ल जेन्ट्समा भन्दा बढी लेडिजमा जेन्ट्समा हेर्नुपर्छ त्यस्तो महँगो हुँदैन क्या केटाहरूमा केटाहरू भनेको जसरी तसरी पुऱ्याएर र तारेर हिँड्ने जात हो केटाहरू गर्नुपर्छ नयाँ पसलमा गयो यसो हेर्दाखेरि राम्रो ग्लास छ जसमा लगाउनु पर्यो दाई म लगाउँछु ओके लगाउनुहोस् न तपाईँकै लगाउनुको निम्ति हामीले पसल खोलेको लगाउनुहोस् दाई फोटो खिच्नु लगाऊ खिच्नुहोस् खिच्नुहोस् न कुनै प्रब्लम छ फोटा खिच्नुहोस् हेर्नुहोस् छान्नुहोस् तपाईँहरूको त्यसैको सुविधाको निम्ति हामीले पसल खोलेको फोटा खिच्यो चेन्ज गरी गरी दाई रेट अलिकति महँगो भयो म फेरि आउँछु ल हस् हुन्छ आउँदै गर्नु अझ मिलाएर गर्नु साँझ गयो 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 घर गयो फेसबुकमा फोटा अपलोड इट्स माई नयाँ ग्लास साथीहरू कस्तो छ भनिदिनु ल रे चेन्ज चेन्ज हुने गर्छ यो फेसबुकमा सँगै यो फेसबुक र नयाँ बच्चाहरूको विषयमा हेर्दा बडो रमाइलो पनि गर्छ किनकि मेरो विचारमा के लाग्छ भने बच्चा भनेको यस्तो चिज हो जसलाई जस्तो शिक्षा दियो उसले उस्तै शिक्षा सिक्ने हो यदि राम्रै शिक्षा दियो भने उसले राम्रै शिक्षा सिक्छ र नराम्रै शिक्षा दियो भने नराम्रै शिक्षा सिक्छ त्यो जिम्मेवारी अभिभावकको हातमा हुन्छ यदि तपाईँहरूको बच्चाहरू पनि छन् भने पार राम्रो खालको शिक्षा दिनुहोस् राम्रो खालको चाहिँ शिक्षा दीक्षा दिनुहोस् ताकि तपाईँलाई त्यसले भविष्यमा गएर पछुताउन नपरोस् र तपाईँ भविष्यमा गएर एउटा शिर ठाडो पारेर हिँड्ने तपाईँको क्षमता होस् सँगै फेसबुकको बारेमा पनि यो फेसबुकको बारेमा गर्दाखेरि त बडो रमाइलो पनि हो अहिले जमाना भनेको फेसबुकको हो हरेक चिजमा हेर फेसबुक छ हरेक चिजमा फेसबुक माया प्रेमदेखि लिएर हरेक चिज भाइरल हुने सबै फेसबुकमा छ एउटा मेरो सजेसन छ जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु यदि तपाईँको फेसबुकमा लभ पऱ्यो भने पार 100 तपाईँले 90% विश्वास नगर्नु होला फेसबुक भनेको रियल देखिने ठाउँ होइन डुप्लिकेट देखिने ठाउँ हो नाम हुन्छ छेत्रीको छोरी म केटाको नाम हुन्छ बाहुनको छोरा म दुईवटाको कुराकानी हुँदै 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 जान्छ कुराकानी हुँदै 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 जान्छ अन्तिममा गएर भेट्ने कुरा हुन्छ केटाको उमेर 35 र केटीको उमेर 40 हुन्छ भेट्ने कुरा हुन्छ उनीहरू फेसबुकमा कुराकानी गर्दा भर्खरको वयस्क भएर कुराकानी भेट्ने कुरा हुन्छ भेट्न गयो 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 ठ्याक्क जाँदाखेरि कहाँ आएको तिमी ल म यहीँ त छु नि तिमी कहाँ भेट हुँदा तपाईँ नढल्नु किनकि त्यो झुटो माया गरेन सँगै यो फेसबुकलाई पनि एउटा राम्रो खालको सन्देशको रूपमा लिउँ अन्यथा जथाभावी प्रयोग नगरौँ भन्दै यो आफ्नो बच्चाहरूलाई पनि राम्रो खालको संस्कार दिनुहोस् राम्रो खालको शिक्षा दिनुहोस् जस्तो शिक्षा दिनुहुन्छ बच्चा उस्तै भएर निक्लिने हो भन्दै आजको कार्यक्रम डबल छ यानि कि टुच्चाबाट बोलिरहने क्रममा यदि कसैलाई मेल खान गयो भने पार भन्न पर्दैन त्यो खाएर फचाइदिनु होला अन्य हामी त्यसको जिम्मेवारी लिने छैनौँ भन्दै म मदन पौडेल अर्को हप्ता आउने बाचा गर्दै बिदा हुन चाहन्छु नमस्ते